डब्ल्युएचओको अनुसार हरेक 6 वटा मृत्युमध्ये एक मृत्यु क्यान्सरको कारण हुने गर्दछ। विश्वमा वर्षमा 1 करोड जति मृत्यु क्यान्सरकै कारण हुन्छ। क्यान्सर अति घातक रोग हो। क्यान्सर भनेको आखिर हुन चाहिँ के हो त? यो रोग कसरी लाग्ने गर्दछ? यसको कस्तो उपचार हुन्छ र यसलाई लाग्न नदिन के गर्न सकिन्छ त? हाम्रो शरीरको हरेक अङ्ग सानो सानो अणुबाट बनेको हुन्छ। यसलाई सेल भन्ने गरिन्छ। सामान्यतया यस्ता सेलहरू जन्मिन्छन्, पोषण लिएर बढ्छन्, आफ्नो काम गर्छन्, विभाजित हुन्छन् र बुढो भएपछि मर्छन्। यदि यो प्रक्रियामा कुनै कारणले बाधा आयो भने यी सेलहरू असामान्य मात्रामा विभाजित हुन्छन्। एउटाबाट दुईटा गर्दै हजारौँ सेलको डल्लो बनाउँछन्। यस्तो डल्लोलाई ट्युमर भन्ने गरिन्छ। यसरी बनेको ट्युमर शरीरको एक अङ्गबाट सुरु भए पनि अन्य अङ्गमा पनि सर्यो या ट्युमर पलायो भने यस्तो अवस्थालाई क्यान्सर भन्ने गरिन्छ। यो प्रक्रियालाई मेटास्टेसिस भन्ने गरिन्छ। यस्तो मेटास्टेसिस धेरै ठाउँमा भएपछि मृत्युको सम्भावना बढ्दै जान्छ। क्यान्सरका सेलहरू एकदमै धेरै मात्रामा बढ्छन् र शरीरको धेरै पोषण तत्त्व खान्छन्। यस्तो हुँदा शरीरको क्यान्सर लागेका अङ्गले काम गर्न र बाँच्न चाहिने पोषण तत्त्व पाउँदैनन्। यसका साथै ठाउँ पनि पाउँदैनन्। शरीरका अङ्गहरू काम गर्न नसक्ने भएपछि मान्छेको मृत्यु हुने गर्दछ। फोक्सोको क्यान्सरका कारण संसारमा सबैभन्दा धेरै मृत्यु हुन्छ। क्यान्सर कसरी लाग्छ त? सबै ट्युमरले क्यान्सर बनाउँदैनन्। मान्छेको जिनको आधारमा र केही अरू बाहिरी कारकका कारण त्यो ट्युमर क्यान्सरमा परिणत हुन्छ। एक्सरे, युभी रे जस्ता रेडिएसनले क्यान्सर लाग्न सक्छ। साथै खैनी चुरोटका पदार्थ, रक्सी, आर्सेनिक र खानामा मिश्रित विषादी एफ्लाटोक्सिन जस्ता केमिकलले पनि क्यान्सर लाग्ने सम्भावना बढाउँछ। यस्तै गरी केही भाइरस, ब्याक्टेरिया या प्यारासाइटका इन्फेक्सनले पनि क्यान्सर लगाउन सक्छ। रक्सी, खैनी, चुरोट खाएमा, अस्वस्थ आहार या खाना खाएमा, शारीरिक निष्क्रियता भएमा र स्वच्छ हावापानी नभएमा क्यान्सर लाग्ने खतरा बढी हुन्छ। एचआइभी भाइरस या एड्स लागेमा, एचपिभी भाइरस लागेमा, हेपाटाइटिस बी या सी भाइरस लागेमा र इप्स्टाइन बार भाइरस लागेमा पनि क्यान्सरको खतरा बढ्दछ। यसका साथै उमेर बढेसँगै क्यान्सर लाग्ने खतरा पनि बढ्ने गर्छ। डब्ल्युएचओको अनुसार क्यान्सरको खतरा हुने यी कारकहरूबाट बच्न सक्यो भने 30-50% क्यान्सर लाग्न नदिन सकिन्छ। साथै धेरै क्यान्सरहरू छिटै लागेको थाहा पाउन सकिएमा र राम्ररी उपचार गरिएमा निको हुने सम्भावना धेरै हुन्छ। क्यान्सरको उपचार कसरी गरिन्छ त? जति छिटो क्यान्सर लागेको भन्ने पत्ता लाग्छ त्यति राम्रो गरी क्यान्सरको उपचार गर्न सकिन्छ। छिटो पत्ता लाग्यो भने निको हुने सम्भावना बढ्छ। साथै मृत्यु दर पनि कम हुन्छ र उपचार शुल्क पनि कम हुन्छ। क्यान्सरको उपचार अपरेसन गरेर गर्न सकिन्छ। यसका साथै रेडियोथेरापी, सिस्टेमिक थेरापी, केमोथेरापी, हर्मोनल ट्रिटमेन्ट, बायोलोजिकल थेरापीले गर्न सकिन्छ। यी उपचारहरू कसरी हुन्छन् भन्ने जान्न खोज्नु भएमा अर्को भिडियो बनाइनेछ। क्यान्सर लाग्न नदिन चाहिँ के गर्नुपर्छ त? क्यान्सर लाग्न नदिन खैनी, चुरोट, रक्सी जस्ता पदार्थ सेवन गर्न हुँदैन। शरीरको तौल स्वस्थ हुनुपर्छ। स्वस्थ आहार, फलफुल र तरकारी खानुपर्छ। यसका साथै शरीरलाई सक्रिय बनाउनुपर्छ र एक्सर्साइज गर्नुपर्छ। चिकित्सकसँग सल्लाह लिएर हेपाटाइटिस बी र एचपिभी ह्युमन प्यापिलोमा भाइरस विरुद्ध खोप लगाउनुपर्छ। साथै युभी रेडिएसनबाट बच्नको लागि काममा जाँदा
घामको किरणबाट बच्नुपर्छ। सनस्क्रिन लगाउने चर्को घामबाट बच्ने गर्न सकिन्छ। अस्पतालमा रेडिएसनको प्रयोग सुरक्षित ढङ्गले गर्नुपर्छ। साथै आफ्नो काम गर्ने ठाउँमा विभिन्न उपकरणद्वारा उत्पादित हानिकारक आयोनाइजिङ रेडिएसन धेरै त छैन नि भनेर खोज गर्नुपर्छ र आफूलाई सुरक्षित गर्नुपर्छ। हावापानी प्रदूषणको निरीक्षण गर्नुपर्छ। कतै रेडोनको प्रदूषण त छैन नि भनेर खोज विचार गर्नुपर्छ। यी विधि अप्नाए क्यान्सर लाग्ने सम्भावना 30-50% कम हुने गर्छ।